नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको नतिजा कसरी हेर्ने मोबाइल फोनबाटै, त्यसको दुईवटा तरिकाहरु सिक्नेछौ। सो दुईवटा तरिकाहरु नै तपाईहरुले जानिराख्दा चाहिँ बेस्ट हुन्छ, किनभने एउटा तरिकाबाट तपाईहरुको कुनै बेला प्रब्लम आयो भने अर्को तरिकाबाट तपाईहरुले 100% हेर्न सक्नुहुनेछ। त्यही भएर यो दुईवटै तरिकाहरु चाहिँ तपाईहरु सिक्नु होला। सो भिडियोमा अगाडि बढ्नु भन्दा अगाडि चाहिँ, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र नजिकैको बेल आइकनलाई क्लिक गर्नु होला, यस्तै खाली इन्फर्मेटिभ भिडियोहरु हेर्नको लागि। ओके, आउनुहोस् अब मोबाइलको स्क्रिनतर्फ लागौँ र ड्राइभिङ लाइसेन्स लिखित परीक्षाको नतिजा कसरी हेर्ने त्यो सिक्नेछौँ। ओके, पहिलो तरिका भनेको चाहिँ म्यासेजबाट पनि हामीले हेर्न सकिनेछ। म्यासेजबाट हेर्नको लागि चाहिँ 5 रुपियाँ काट्छ एकचोटि म्यासेज पठाउँदाखेरि, र यदि तपाईँहरू फ्रीमा हेर्न चाहनुहुन्छ भने अर्को मेथड वेट गर्नुहोला। सो म्यासेजबाट हेर्नको लागि चाहिँ मोबाइलको म्यासेज बक्स ओपन गर्नुहोस् र तपाईँहरूले चाहिँ म्यासेज पठाउने ठाउँमा जानुहोस् र तपाईँहरूले म्यासेज पठाउनको लागि चाहिँ 33001 चाहिँ पठाउनु पर्ने हुन्छ। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले 33001 लेखेको छु, र तल तपाईँले म्यासेज टाइप गर्नुपर्ने भनेको चाहिँ क्यापिटलबाट तपाईँले W, त्यसपछि क्यापिटलबाट T, त्यसपछि स्पेस, त्यसपछि तपाईँहरूले यहाँनिर एप्लिकेन्ट आइडी लाउनुपर्ने हुन्छ। जुन एप्लिकेन्ट आइडी चाहिँ तपाईँहरूले ड्राइभिङ लाइसेन्सको फर्म भरिसक्नु भएपछि एउटा पेपर हुन्छ अथवा PDF हुन्छ, त्यसमा चाहिँ एप्लिकेन्ट आइडी हुन्छ, त्यो लाउने, त्यसपछि सेन्ड गर्ने। यदि गर्नुभएपछि तपाईँहरूको चाहिँ रिजल्ट आउनेछ। यसरी पनि हेर्न सक्नुहुन्छ, तर यसमा चाहिँ एकचोटि म्यासेज पठाउँदाखेरि 5 रुपियाँ काट्छ, र तपाईँहरूले फ्रीमा हेर्न चाहनुहुन्छ भने चाहिँ फेसबुकको माध्यमबाट हेर्नुपर्ने हुन्छ। सो फेसबुकबाट हेर्नको लागि चाहिँ तपाईँहरूले फेसबुक ओपन गर्नुहोस्, र फेसबुक ओपन गरेर तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ, यातायात कार्यालय भनेर सर्च गर्नुपर्ने हुन्छ। र कुन कार्यालय सर्च गर्ने भन्दाखेरि, जुन कार्यालयबाट तपाईँहरूले परीक्षा दिनुभएको छ त्यो कार्यालय सर्च गर्ने हो। जस्तै म तपाईँहरूलाई यहाँनिर देखाइदिनेछु, मैले यहाँनिर के भनेर सर्च गरेको छु भने, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र, त्यसपछि एउटा कमा, त्यसपछि इटरी, त्यसपछि कमा सुनसरी भनेको छु। मैले चाहिँ इटरी सुनसरीको हेर्न लागेको छु। यसै गरी तपाईँहरूले कुन कार्यालयको हेर्नु लाग्नु भएको छ अथवा कुन कार्यालयको चाहिँ तपाईँहरूले लिखित परीक्षा दिनुभएको थियो, त्यो तपाईँहरूले अन्तिममा लाउनुपर्ने हुन्छ। यसरी तपाईँहरूले कमा दिएर यहाँनिर अगाडि लेख्ने भनेको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र यति लेख्ने, त्यसपछि कमा आफ्नो कार्यालयको एड्रेस दिने, त्यसपछि सर्च गर्ने, र सर्च गरेपछि यहाँनिर मेरो चाहिँ यहाँनिर पहिलो नम्बरमै आएको छ। यदि यहाँनिर पहिलो नम्बरमै देखा परेन भने चाहिँ तपाईँहरूले यहाँनिर पेज भनेर, जस्तै यहाँनिर माथि तपाईँहरूले यसरी सार्नुभयो भने यो पेज भन्ने अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्दा पनि हुन्छ अथवा यहाँनिर डाइरेक्ट टपमा पनि आइहाल्छ। अब यो अफिसियल पेज हो, यो चाहिँ यहाँनिर यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र इटरी सुनसरी भनेको छ। सो यो अफिसियल पेज हो। यसरी तपाईँले अफिसियल पेज चाहिँ ओपन गर्नुपर्ने हुन्छ, र थोरै तल स्क्रोल गर्दै जानुभएपछि यहाँनिर जे जे कुराहरू ड्राइभिङ लाइसेन्स सम्बन्धित रिलेटेड जे जे न्युजहरू, अपडेटहरू, नोटिसहरू हुन्छ, सबै यहाँनिर सेयर भएको हुन्छ। तपाईँहरूले फलो गरेर राख्दाखेरि एकदम बेस्ट हुन्छ। र लिखित परीक्षा तपाईँहरूले बिहान दिनुभएको छ भने बेसम्ममा तपाईँहरूको परीक्षाको नतिजा आइसकेको हुन्छ। सो तपाईँहरूले चाहिँ यो फेसबुक पेज ओपन गर्नुहोस् र यहाँनिर तल स्क्रोल गर्दै जानुहोस्, र जस्तै यहाँनिर देख्न सक्नुहुन्छ आज त अब शनिबारको दिन कुनै लिखित परीक्षा भएन, तर यहाँनिर आजभन्दा 3 दिन अगाडि चाहिँ यहाँनिर लिखित परीक्षा भएको थियो र त्यसको रिजल्ट चाहिँ यहाँनिर आइसकेको छ। र रिजल्ट आइसकेपछि यसरी देखाउनेछ, यति यति गतेको र यो यो क्याटेगोरीको लिखित परीक्षाको नतिजा आइसकेको छ भनेर यहाँनिर PDF फर्म दिन्छ तपाईँहरूलाई। यो PDF फाइललाई चाहिँ तपाईँहरूले क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ, र जस्तै यहाँनिर ओपन भइसकेपछि यस्तो देखाउनेछ। अब यहाँनिर तपाईँहरूले आफ्नो नाम हेर्नुपर्ने हुन्छ, यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ यो भयो एउटा फर्स्ट पेज। अब यो पेजमा छैन भने फेरि उँधो तल स्क्रोल गर्नुहोस्, तपाईँहरूले स्क्रोल गर्दै गर्दै जुन पेजमा छ नाम त्यो अनुसारले हेर्नुहोस्, र यहाँनिर साइडमा चाहिँ पास कि फेल त्यो पनि लेखिदिएको हुन्छ। यसरी तपाईँहरूले हेर्नु सक्नुहुन्छ आफ्नो नतिजा चाहिँ। र तपाईँहरूले यो PDF फाइलको नतिजालाई चाहिँ तपाईँहरूले डाउनलोड गर्न चाहनुभयो भने यो डाउनलोडको अप्सनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ, र यहाँनिर यसरी तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। आफ्नो नामसहित सबै कुरा, एप्लिकेन्ट आइडीहरू पनि तपाईँहरूले आफ्नो हो कि होइन त्यो पनि हेर्नुहोस् मजाले, र पास फेल यहीँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ।
सो तपाईहरुले सबै कुराहरु बुझिहाल्नुभयो यसरी नै तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्स लिखित परीक्षाको नतिजा हेर्न सक्नुहुनेछ यो दुईवटा तरिका एकदम बेस्ट हो र यो दुईवटा तरिका नै एकदम रियल तरिका हो सो आजको भिडियो यति नै तपाईहरुलाई यो भिडियोले के हेल्प गर्यो भने तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरु पास हुनुभयो कि फेल हुनुभयो रिजल्ट हेर्दाखेरि त्यो पनि अवश्य पनि कमेन्ट गर्दिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नु होला यस्तै खाली इन्फर्मेटिभ भिडियोहरु हेर्नको लागि